मा डॉक्टर लैला लामा तांगबेतानी छाला रोग विशेषज्ञ अहिले बीड अस्पतालमा चाहिँ सिनियर कन्सल्टेन्टको रूपमा कार्यरत छु अब सामान्य स्किन केयर अथवा बेसिक स्किन केयर भनेको चाहिँ हामीले आफ्नो छालालाई सफा राख्ने हैन त्योसँग त्यसमा नमीको मात्रा तय गर्नलाई चाहिँ मोइस्चराइजेसन गर्ने र देखिने भागमा चाहिँ सन प्रोटेक्सनको लागि सनस्क्रिन लगाउने यो तीनटा चाहिँ बेसिक स्किन केयरमा पर्छ हो अब स्किन सनस्क्रिन चाहिँ हाम्रो दुई किसिमको हुन्छ एउटा फिजिकल सनस्क्रिन भन्ने र एउटा केमिकल सनस्क्रिन भन्ने हैन अब केमिकल सनस्क्रिन चाहिँ कसै कसैको छालालाई सेन्सिटिभिटी गराएर चाहिँ एलर्जी गराउने हुन्छ हैन सो यस्तो सनस्क्रिनहरू लगाउँदा एलर्जी हुने अथवा छाला चिलाएर आउने खटिरा आउने व्यक्तिहरूले चाहिँ केमिकल कम भएको अथवा फिजिकल सनस्क्रिन युज गरेको बेटर होइन अब फर्मुलेसन बाहेक यो सनस्क्रिनको जुन टाइप हुन्छ त्यो चाहिँ हामीले जेल बेस्ड एक्वा जेल बेस्ड क्रिम बेस्ड लोसन बेस्ड भन्छौँ त्यो चाहिँ व्यक्तिको छालाको टाइपमा निर्भर हुन्छ जस्तै अलिकति ओइली स्किन एक्ने प्रोन स्किनले सनस्क्रिन लाउँदा चाहिँ जेल अथवा एक्वा जेल बेस्ड सनस्क्रिन बेटर हुन्छ त्यसरी नै अलिकति ड्राई स्किन भएकोले चाहिँ क्रिम बेस्ड बेटर हुन्छ किनभने त्यसमा चाहिँ सन प्रोटेक्सन सँगसँगै स्किनलाई मोइस्चराइजेसन पनि त्यसले गर्ने गर्छ अब केमिकल छ भन्दा पनि सनस्क्रिन भनेको नै एक प्रकारको केमिकलले छालाको यो हाम्रो छालाको माथि लगाएपछि घामलाई एब्जर्ब गरेर घामले गर्ने घामको बी किरणले गर्ने असरहरूलाई कम गर्नलाई हो होइन सो यसैको लागि बनेको विभिन्न केमिकलहरू हुन्छ र त्यो केमिकल चाहिँ मैले अघि भने जस्तै सबैलाई नपाप्ने होइन तर कसै कसैलाई त्यो केमिकलहरूले एलर्जी गर्छ र एक किसिमको सनस्क्रिन युज भएर एलर्जी भएछ भने त्यो इन्ग्रिडियन्ट नभएको अथवा केमिकल भिन्न भएको चाहिँ सनस्क्रिन लाउनुपर्ने हुन्छ अब स्किन केयर अब मेकअप गर्ने व्यक्तिले पनि स्किन केयर गर्दा अब बेसिक यो अघि भनेको यो हुन्छ नि आफ्नो फेसलाई क्लिन राख्ने मोइस्चराइज राख्ने सन प्रोटेक्सन गर्नु त उही नै पर्छ होइन त्यही भएर पहिला त्यो बेसिक स्टेप पछि चाहिँ माथिबाट मेकअपहरू गर्न मिल्छ अब मेकअप युज गर्दा चाहिँ अगेन मेकअपको क्वालिटी होइन हाइपो एलर्जेनिक हो कि होइन ओइली स्किन छ भने त्यो लगाएको मेकअप चाहिँ हुन्छ नि नन कोमेडोजेनिक भन्छौँ हामी होइन जसले यो डन्डिफोरलाई बढाउँदैन त्यस्तो किसिमको छ कि छैन होइन भन्ने कुराहरू चाहिँ विचार गर्नुपर्छ होइन मेकअप गर्नै हुन्न भन्ने छैन तर मेकअप लगाउने जुन प्रडक्टहरू छ त्यो चाहिँ आफ्नो छालालाई सुहाउँदो आफ्नो छालालाई फाप्ने किसिमको हुनु पऱ्यो है अनि मेकअप लगाइसकेपछि एट द एन्ड अफ द डे चाहिँ त्यो मेकअपलाई प्रपरली रिमुभ गरेर छालालाई डिपली क्लेन्ज गरेर मात्रै सुत्ने बानी गर्नु पऱ्यो अब असर गर्छ भन्नाले कुनै विशेष खानेकुरा खाएर छालाको टाइप नै परिवर्तन गर्ने होइन अब अथवा यो खानेकुरा खाएर छाला गोरो हुन्छ यो खानेकुरा खाएर चाहिँ छाला बलियो हुन्छ भन्ने त्यस्तो केही पनि छैन होइन तर अब जसरी भनिन्छ नि स्किन भनेको चाहिँ इट इज द मिरर अफ इनर सेल्फ होइन हामी भित्रबाट हेल्दी छ भने हाम्रो छाला अफकोर्स पनि ग्लोइङ देख्छ होइन त्यही भएर एउटा ब्यालेन्स डाइट मेन्टेन गर्न आफूलाई भित्रैबाट चाहिँ स्वस्थ राख्न आवश्यक छ जसले चाहिँ स्किनमा एउटा नर्मल हेल्दी ग्लो त आउँछ नै होइन तर कुनै विशेष खानाले होइन खानामा परिवर्तन गरेर छालाको टाइप चेन्ज हुने अथवा ड्राई स्किनलाई यो खानेकुरा खानै पर्छ भन्ने त्यस्तो चाहिँ छैन अफकोर्स आउँछ अघि मैले बताएँ जस्तै अब हाम्रो छाला भनेको चाहिँ हामीभित्र कति हेल्दी छौँ होइन हामीभित्र कति चाहिँ शान्त छौँ भन्ने कुरामा हाम्रो स्किन कस्तो देख्ने भन्ने कुरा निर्भर हुन्छ होइन जस्तै एकदमै स्ट्रेस्ड आउट यदि कोही व्यक्ति छ भने उसको स्किनमा ग्लो हुँदैन होइन त्यही भएर एडिक्वेट रेस्ट एडिक्वेट स्लिप एडिक्वेट वाटर इन्टेक चाहिँ एउटा हामीले स्किन ग्लो हुनमा अथवा स्किन हेल्दी हुनमा मूल मन्त्र पनि भन्छौँ होइन त्यही भएर भित्रबाट मान्छे कम्प्लिटली रेस्टेड हुनु पऱ्यो होइन स्ट्रेस फ्री हुनु पऱ्यो होइन एडिक्वेट स्लिप हुनु पऱ्यो होइन यो सबै मेन्टेन गर्दा चाहिँ उसको एउटा नर्मल ग्लो चाहिँ आउँछ होइन अब टायर्ड यदि व्यक्तिको एकदमै टायर्ड छ भने आँखाको वरिपरि कालो देखिनु होइन अनिद्रो छ भने त्यही डार्क यो के भन्छ पेरिओर्बिटल डार्कनेसहरू इन्क्रिज हुनु होइन छाला डल देखिनु सामान्य हो अनि सँगसँगै यही स्ट्रेस इनएडिक्वेट स्लिपहरूले चाहिँ एक्ने प्रोन स्किनमा पनि डन्डिफोरलाई बढाइदिनु होइन खटिराको मात्रा ज्यादा हुनु त्यो पनि स्वाभाविक नै हो अब स्किन डिजिज भनेको तपाईँलाई माइल्डदेखि सिभियरसम्म पर्छ होइन अब धेरैले स्किन स्पेसलिस्ट भन्दा खालि सौन्दर्यसँग चाहिँ जोडेर हेर्छ भने एक्चुली भन्ने हो भने हामी चाहिँ रोग सम्बन्धी होइन ज्यादा कुरा र रोग सम्बन्धी हामी ज्यादा जानकारी राख्छौँ होइन सो अब यसमा अब माइल्ड सिम्पल एलर्जीदेखि लिएर प्राणघातक ज्यानलेवा रोगहरूसम्म हुन्छ र यस्तो च्यालेन्जेसहरू हामीले बार बार फेस गरि नै राख्नु परेको हुन्छ
अब रमाइलो कुरा अब चुनौतीपूर्ण कुरा भनेको अघि मैले भने जस्तै यो डिजिज डायग्नोसिस त्यति सजिलो छैन हैन अनि मान्छेको अब हेर्ने दृष्टिकोण पनि स्किन डाक्टर भनेको सौन्दर्यसँग मात्रै जोड्छ भने अघि मैले भने जस्तै हामी चाहिँ रोगमा ज्यादा जोड दिन्छौँ र स्किन डिजिज भनेको एकदमै डाइभर्स हुन्छ हैन त्यही भएर डिजिज करेक्ट डायग्नोसिस र करेक्ट ट्रिटमेन्ट नै एउटा चुनौती हो हैन अब यसको राम्रो पक्ष भनेको चाहिँ स्किन डिजिजमा अब जटिल अवस्थाहरू भए तापनि युजली एकदमै इमर्जेन्ट हैन 24 आवर्स इमर्जेन्सी भन्ने युजली हुँदैन हैन त्यही भएर वर्किङ स्केड्युल र वर्किङ आवर्स चाहिँ अलिकति चाहिँ इजी हुन्छ एज कम्पेयर टु अदर स्पेसालिटी जहाँ चाहिँ इमर्जेन्सीहरू एकदम अलिक ज्यादा हुन्छ अब नयाँ उपकरणको कुरा गर्दा अब तपाईँले डिजिज पोइन्ट अफ भ्यूबाट कुरा गर्नुहुन्छ भने अब हाम्रो मेडिकल साइन्स भनेको एभर इभल्भिङ हो हैन यसमा नयाँ रिसर्च होइन नयाँ तिनीहरू भइ नै रहेको हुन्छ होइन अब नयाँ रिसर्च सँगसँगै नयाँ ज्ञान र त्योसँग रिलेटेड उपकरणहरू त नयाँ बन्ने नै हुन्छ होइन र समय सापेक्ष डिजिज डायग्नोसिस र डिजिज ट्रिटमेन्टमा चेन्जेस आउँदै नै जान्छ र उपकरणहरू हामी डिजिज डायग्नोसिसलाई पनि युज गर्छौँ भने डिजिज ट्रिटमेन्टमा पनि होइन सो अब यस्तो कुरालाई अपडेटेड हुनलाई चाहिँ हामी एउटा बेसिक आफ्नो स्टडी सकेपछि पनि हाम्रो कन्टिन्युस मेडिकल एजुकेसन भन्ने हुन्छ हामी यस्तो कुरामा चाहिँ रिसर्चको माध्यमबाट होइन थप हुन्छ नि ट्रेनिङहरूबाट चाहिँ हामी आफूले आफूलाई चाहिँ अपडेट राख्छौँ We'll be right back.